फ्रिज त खाजा मम्मीको लागि अनि यो साइकलमा जाँदैछौँ यो बाटोबाट. सो म पनि जान्छु मै हो. सो गाउँको बाटो यस्तै छ, हेर्दै हेर्दै जाउँ है त. सो हेलो एन्ड वाट्सअप गाइज, वेलकम टु माई अनदर भ्लग. मेरो आजको हेयर स्टाइल चाहिँ अलिकति अवडावडा छ क्या, होइन. भर्खर सुतेर उठेको अनि अघि नै सुतेर उठाएको थियो. दिदीकोमा गयो ढल्केबर, दिदीकोमा गएर अलिअलि कामहरू थियो, कामहरू सबै भ्याइसक्यो. अनि अहिले चाहिँ समथिङ 2-3 कति बजा छ. अनि अब चाहिँ म बारीमा जान लागेको. त्यो बारीमा जानुभन्दा अगाडि चाहिँ मैले चाउमिन पकाउनु पर्ने हुन्छ. त्यो चाउमिन बनाएको चाहिँ म देखाउँदिनँ, किन भन्दाखेरि अब अलिकति गर्मी छ नि त. सो त्यही भएर अलिकति गाह्रो छ, स्ट्यान्ड सिस्ट्यान्ड पनि अलिकति राम्रो छैन नि त, होइन. अनि सो त्यही हो. अब हेयर स्टाइल चाहिँ अघि दिदीलाई, दिदीको घरमा जानुभन्दा काम, त्यो दिदीको काम सघाउनुभन्दा अगाडि पनि म सुतिरहेको थियो. दिदीले उठाएर जानुभएको, अनि पछि आएर फेरि एकछिन ढल्क्यो, फेरि निधाएछ क्या. अनि सो अहिले उठेर भर्खर भ्लग स्टार्ट गर्दैछु. यो भ्लग चाहिँ छोटो मिठो हुन्छ. मम्मीले बारीमा काम छ अलिकति थोरै भनेर बोलाउनु पनि भएको छ. सो मैले गएर चाहिँ चाउमिन चाउमिन बनाउनु पर्ने हुन्छ. चाउमिन बनाइदिन्छु, मम्मीलाई पनि खाजा लिएर जान्छु, म आफू पनि खान्छु होला सायद. अनि त्यसपछि फुटबल खेल्न जान्छु. त्यही त हो, किप वाचिङ, हेर्दै गर्नु होला अहिले. ल सो उपर गर्ने छ राइट. ल मैले चाहिँ चाउमिन पनि बनाएर सकिसक्यो, एउटा लास्ट बाँकी छ. सो त्यही हो लास्ट बाँकी. अनि अब यो बनाउँछौँ, यो प्याक स्याक गर्छौँ, अनि मम्मीले लिएर जान्छु. मलाई खाने मन लागेन फेरि ओभर उयो भनौँ न, टन्नै छ भनौँ न. सो अब चाहिँ जान्छु म पर गर्मी छ. किप वाचिङ है. त खाजा मम्मीको लागि अनि यो साइकलमा जाँदैछौँ यो बाटोबाट. सो म पनि जान्छु मै हो. सो गाउँको बाटो यस्तै छ, हेर्दै हेर्दै जाउँ है त. ल हाम्रो सुमन दाई चाहिँ आज ए हिजो काठमाडौँ जान्छु भन्नुभएको थियो. अब गयो कि गएन त्यो थाहा होइन, भरे एकचोटि अब गएन यसो बुझेर आउँछु म पनि, होइन सुमन दाईकोमा भरे एकैचोटि. सो अहिले चाहिँ बारी नजिक आइसक्यो हामी. अब त्यही त हो नि, गाउँघरमा साइकल राइड हानिरहेको छु. पाइप लाउनु भएन छ. सो हाम्रो खेतबारीको गुहाली यही हो. मम्मी यता चाउमिन, म त नआएको. दिदीको घर चिसो खाएर टन्नु भएको थियो अघि. सो हाम्रो खेत
ये चिपली भिंडी ये अस्ति को धारा त्रेस आ रहे दाल चीसो छी सो अब यही पाइप जोड्न लागेको म पाइप कता छ पानी आउँछ कि आउँदैन त अनि के भयो त पानी आयो भने पानी त आउँदैन होला मौसम यस्तै हुन्छ क्या जहिले पनि के पानी आउला र सो हाम्रो यता फुपूको घर कहाँ भित्रतिर हो कि बाहिर उता पछाडिबाट घुम्छ होला नि पछाडिबाट घुमाउनु नै सो अनि यता सार्ने उता सार्ने अनि तलबाट कहाँ गर्नु त माथिबाट तान्नु नि सलुलु छिरिहाल्छु नि तान्नु त त्यो त्यहाँ ल पर्छ त्यसको मुखमा त्यो खोल्नु सो यो लगाएर पनि भइसक्यो मोटर चलायो पानी
खोल्नु त खोल्या हो के छ अरे यता घेरोला के सजिएन कि घेरोला सजिएन घेरोला करेला सबै छ खुस्किरहेछ कि यो पाइप यसलाई पनि काट्नुपर्छ त यसलाई पनि काट्नुपर्छ अनि पो ग्यास निक्लिन्छ त हो देख्यौ पानी आएको अब काट्नु त आएन पानी आयो गाइस यो पेटीमा सो पानी चाहिँ यतातिर पाइपमा पनि बन्द भएर हो क्या रे सो गाइस पसिनै पसिना भयो म पनि एकैछिन के गर्मी सहनै सक्दिनँ क्या अब खिच्छु जे भए पनि अब सहनु त परिहाल्यो सो पाइप पनि मोटर पनि खाली मोटर भन्ने पानी भइरहेछ धारा पनि चल्यो पाइप लायो पाइपमा अहिले त मजाले पानी गइरहेको छ अहिले त यता पनि लिक भएन सो हाम्रो बारी भनेको यही हो अनि आजको मौसम पनि ठिकै छ अब चाहिँ म फुटबल खेल्न जाँदैछु अब घर जान्छु अब यो ब्लग यस्तै 6-7 मिनट कतिको भएको होला सो त्यसको लागि नरिसाउनु बिस्तारै अब यस्तै राम्रो राम्रो ब्लगहरू म ल्याउने नेवाला छु गाउँघरको यताउति आफ्नै पर्सनल अब यताउति के हुन्छ होइन बिस्तारै थाहा पाउने नै छौँ सो आजको लागि यति नै होप यु गाइज इन्जोय द ब्लग र मेरो मम्मी हो उहाँ चाहिँ सो बाई बाई गाइज नेक्स्ट टाइम राम्ररी भेट्नु हजुरहरू सबै सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सन्चै रहनुपर्छ एन्ड डोन्ट फर्गेट टु गिभ अ लाइक लिभ अ लाइक एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला सो बाई बाई गाइज अहिलेको लागि चाहिँ यति नै है